channel All-in-One Learners. Today we are going to study about haloalkene of class 12. So let's start our today's topic. हाम्रो आजको टपिक स्टार्ट गर्नुभन्दा पहिले हेलोअल्केन च्याप्टरमा हामीले पढ्नुपर्ने कुराहरू के छ त्यसको बारेमा हेरौँ. First of all, we have to read about introduction, classification and nomenclature of haloalkene. Then we should read about preparation of monohaloalkene, then physical properties of monohaloalkene and chemical properties of monohaloalkene. And in chemical properties, we have to read about nucleophilic reaction, elimination reaction, reaction with metals, and in metals we have to read about the reaction with two metals mostly, that is sodium metal, which is Wurtz reaction, and with magnesium metal, that is Grignard reagent and other reduction reactions. So we will discuss in detail in other videos, and we have to study in brief about polyhaloalkane. So in this topic, in this video, I'm going to include these two topics, that is preparation of monohaloalkane and introduction, classification and nomenclature. So let's start from introduction, classification and nomenclature of haloalkane. First of all, what are haloalkane? Haloalkane, they are the class of organic compound derived from the replacement of one or more hydrogen atoms by halogen atom from hydrocarbon. हाइड्रोकार्बनबाट एउटा अथवा धेरै हाइड्रोजनलाई रिप्लेस गर्यो केले हेलोजनले रिप्लेस गरेर नयाँ बन्ने कम्पाउन्ड हेलोअल्केन हुन्छ. जस्तो कि हाम्रो यो रियाक्सनमा हेरौँ, यो आरएच यो भनेको हाम्रो हाइड्रोकार्बन भयो, जसमा आर भनेको जुनै पनि अल्काइल ग्रुप हुनसक्छ, जस्तो कि CH3, CH2, CH3, CH2, CH2 जुन पनि हुन सक्यो. र यदि यो हाइड्रोकार्बनको यो यचलाई हाइड्रोजन एटमलाई हेलोजन एटम, यक्स भनेको हेलोजन एटम जुनमा क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिन पर्छ, र यो हेलोजन एटमले रिप्लेस गरेर बन्ने नयाँ कम्पाउन्ड यो आर यक्स कम्पाउन्ड बनेको छ, यो कम्पाउन्डलाई नै हामी भन्छौँ हेलोअल्केन. अब यसको इक्जाम्पल्स हेरौँ. फर्स्टमा छ CH4. CH4 छ, यो CH4 को एउटा हाइड्रोजनलाई यसरी रिप्लेस गरेर यदि क्लोरिन आएर यसमा जोइन भयो, बोन्ड बन्यो भने हाम्रो CH3Cl बन्छ, यो नै भयो हाम्रो हेलोअल्केन. अब यो क्लोरिन, एउटा क्लोरिन यता गएर CH3Cl बनायो, क्लोरोमिथेन, र एउटा क्लोरिन चाहिँ यो यहाँबाट रिप्लेस भएको यचसँग बनेर HCl बनाउँछ, प्लस HCl. त्यसै गरी यो रियाक्सनमा पनि हामी हेर्न सक्छौँ, यो भनेको इथेन भयो. इथेनको एउटा हाइड्रोजन रिप्लेस गर्यो भनेपछि यहाँ CH3 मा एउटा हाइड्रोजन गयो भनेपछि CH3 जस्ता तस्तै भयो, CH2 भयो, एउटा हाइड्रोजन रिप्लेस भयो र के आयो, एउटा हेलोजन एटम आयो, द्याट इज क्लोरिन आयो, प्लस HCl यो छँदैछ. यसरी हाम्रो हेलोअल्केन फर्म हुन्छ. अब हामी यसको क्लासिफिकेसन र नोमेनक्लेचरतिर जाउँ. क्लासिफिकेसन र नोमेनक्लेचर, हामी क्लासिफिकेसन चाहिँ दुईवटा बेसिसमा हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ. एउटा अन द बेसिस अफ टाइप अफ कार्बन एटम टु विच हेलोजन एटम इज बोन्डेड. हेलोजन एटम चाहिँ कस्तो टाइपको कार्बन एटममा बोन्डेड छ त्यो अनुसार पनि हामीले क्लासिफाई गर्न सक्छौँ. र अर्को बेसिस हामीसँग छ अन द बेसिस अफ नम्बर अफ हेलोजन एटम प्रेजेन्ट पर मलिक्युल. एउटा मलिक्युलमा कतिवटा हेलोजन एटम छ त्यो अनुसार पनि हामी क्लासिफाई गर्न सक्छौँ. फर्स्ट अफ अल हामी यो बेसिसमा हेरौँ, अन द बेसिस अफ टाइप अफ कार्बन एटम टु विच हेलोजन एटम इज बोन्डेड. यो बेसिसमा तीनटा टाइपमा हामी डिभाइड गर्न सक्छौँ. एउटा प्राइमरी हेलोअल्केन, अर्को सेकेन्डरी हेलोअल्केन र अर्को टर्सियरी हेलोअल्केन. फर्स्ट अफ अल प्राइमरी हेलोअल्केन. प्राइमरी हेलोअल्केन भनेको कस्तो भयो त, यदि 1 डिग्री कार्बनमा हेलोजन एटम जोइन बोन्डेड छ भने त्यसलाई प्राइमरी हेलोअल्केन भन्छौँ. र अब 1 डिग्री कार्बन एटम भनेको कस्तो एटम त, 1 डिग्री कार्बन एटम भनेको त्यस्तो कार्बन जुन चाहिँ डाइरेक्टली बोन्डेड छ एउटा मात्रै अल्काइल ग्रुपसँग. मानौँ यो एउटा कार्बन एटम भयो जुन चाहिँ हेलोजन बोन्डेड भएको कार्बन एटम यही भयो. यो कार्बन एटम यदि अल्काइल ग्रुपसँग, एउटा मात्रै अल्काइल ग्रुपसँग डाइरेक्टली बोन्डेड छ भने त्यस्तो कार्बनलाई हामी 1 डिग्री कार्बन भन्छौँ. भनेपछि हाम्रो यो कार्बन एउटा मात्रै अल्काइल ग्रुपसँग बोन्डेड छ, द्याट इज दिस आरसँग मात्रै डाइरेक्टली बोन्डेड छ, डाइरेक्टली बोन्डेड भएको हेर्नुपर्छ. भनेपछि हाम्रो यो कार्बन 1 डिग्री कार्बन भयो. यदि 1 डिग्री कार्बनसँग हेलोजन एटम बोन्डेड छ भने त्यसलाई हामी प्राइमरी हेलोअल्केन भन्छौँ. द्याट इज दिस इज 1 डिग्री कार्बन एन्ड द हेलोजन एटम विच इज डाइरेक्टली बोन्डेड विथ 1 डिग्री कार्बन, then this type of haloalkane
are called primary haloalkane. So let's study some examples of primary haloalkane. CH3 CH2 Cl र CH3 CH2 CH2 Br. अब हेरौँ, यो हेलोजन एटम यहाँ क्लोरिन छ, क्लोरिन बोन्डेड भएको कार्बन भनेको यो कार्बन भयो। यो कार्बन चाहिँ कतिवटा अल्काइल ग्रुपसँग डाइरेक्टली बोन्डेड छ, यो CH3 एउटा मात्रै अल्काइल ग्रुपसँग डाइरेक्टली बोन्डेड छ यो कार्बन भनेपछि यो कार्बन हाम्रो के हुने भयो, 1 डिग्री कार्बन हुने भयो। यदि हेलोजन एटम विच इज क्लोरिन इन दिस केस चाहिँ एउटा मात्रै 1 डिग्री कार्बनसँग बोन्डेड छ भने यो हाम्रो प्राइमरी हेलोअल्केन भयो। यसमा पनि हेलोजन एटम हाम्रो ब्रोमिन भयो, ब्रोमिन बोन्डेड भएको कार्बन यो कार्बन भयो। यो कार्बन डाइरेक्टली कतिवटा अल्काइल ग्रुपसँग बोन्डेड छ, यहाँ डाइरेक्टलीको कुरा गर्छौँ हामी, यो अल्काइल ग्रुपसँग मात्रै यो कार्बन डाइरेक्टली बोन्डेड छ, यो इन्डाइरेक्टली बोन्डेड भयो। सो भनेपछि यो कार्बन पनि हाम्रो 1 डिग्री कार्बन हुने भयो। 1 डिग्री कार्बनसँग हेलोजन एटम बोन्डेड छ भने त्यसलाई हामी प्राइमरी हेलोअल्केन भन्छौँ। अब हामी यसको नोमेनक्लेचर हेरौँ। दुईटा छ, दुईटा भएपछि हाम्रो ओड रुट इथ आउँछ, सिङ्गल बोन्ड इन, र हामी यो क्लोरिन चाहिँ अगाडि प्रिफिक्समा लेख्छौँ क्लोरो इथेन। यसरी हामी हेलोअल्केनको नोमेनक्लेचर गर्छौँ। हामीले क्लास 11मा पनि पढिसकेका थियौँ। यहाँ ब्रोमिन भयो, यहाँ चाहिँ 1 2 3वटा कार्बन चेन छ भनेपछि 3वटा भएपछि ओड रुट प्रोप आउँछ, सिङ्गल बोन्ड इन, र ब्रोमिन छ, ब्रोमिनलाई प्रिफिक्समा लेखौँ ब्रोमो प्रोपेन, र यसलाई अर्को नामले पनि जनाउन सकिन्छ प्रोपाइल ब्रोमाइड यसरी। र यदि जेनरली हाम्रो चेन लेन्थ 3टा अथवा 3टा भन्दा बढी भयो भने हामी यसलाई यन प्रोपाइल युज गर्छौँ। यो भयो प्राइमरी हेलोअल्केन। अब हाम्रो अर्को टाइप हो सेकेन्डरी हेलोअल्केन। सेकेन्डरी हेलोअल्केन भनेको कस्तो त? सेकेन्डरी हेलोअल्केन अघि हामी प्राइमरी हेलोअल्केनमा 1 डिग्री कार्बनसँग डाइरेक्टली बोन्डेड छ भने हामी प्राइमरी हेलोअल्केन भन्थ्यौँ भने अब यहाँ 2 डिग्री कार्बनसँग हेलोजन एटम बोन्डेड छ भने सेकेन्डरी हेलोअल्केन भन्छौँ। अब 2 डिग्री कार्बन कसरी पत्ता लगाउने? 2 डिग्री कार्बन हाम्रो हुन्छ यदि यो कार्बन डाइरेक्टली बोन्डेड छ दुईटा अल्काइल ग्रुपसँग, एउटा यो आर अल्काइल ग्रुप, एउटा यो आर अल्काइल ग्रुप, दुईटा अल्काइल ग्रुपसँग यदि यो कार्बन डाइरेक्टली बोन्डेड भयो भने यो कार्बन हाम्रो कति डिग्री कार्बन हुने भयो? यो 2 डिग्री कार्बन हुने भयो। र यो 2 डिग्री कार्बनसँग यो हेलोजन एटम बोन्डेड छ भनेपछि यो कुन हेलोअल्केन हुने भयो? हाम्रो सेकेन्डरी हेलोअल्केन हुने भयो। अब यसको इक्जाम्पल हेरौँ। यो भयो, यो हेलोजन एटम बोन्डेड भएको कार्बन यो कार्बन दुईटा अल्काइल ग्रुपसँग बोन्डेड छ, एउटा यो अल्काइल ग्रुप, एउटा यो अल्काइल ग्रुप भनेपछि यो 2 डिग्री कार्बन हुने भयो। 2 डिग्री कार्बनसँग हेलोजन एटम बोन्डेड छ भने सेकेन्डरी हेलोअल्केन। अब हामी यसको नेमिङ हेरौँ। नेमिङ हेर्दाखेरि हामी पहिला नम्बरिङ गरौँ, 1 लङ्गेस्ट चेनबाट 1 2 3 भयो। 2 पोजिसनमा हाम्रो क्लोरिन छ भनेपछि 2 क्लोरो भयो, 3टा भएपछि प्रोप, सिङ्गल बोन्ड एन, 2 क्लोरो प्रोपेन। अर्को इक्जाम्पल हामी हेरौँ। यो पनि 2 डिग्री कार्बनसँग हेलोजन एटम बोन्डेड छ, त्यही भएर सेकेन्डरी भन्नै परेन। अब हामी हेरौँ 1 2 3 4, 4वटा भयो र 2 पोजिसनमा ब्रोमिन छ भनेपछि हाम्रो नेम के हुने भयो? 2 ब्रोमो ब्युटेन। अब यसै गरी हाम्रो थर्ड टाइपको हेलोअल्केन हो टर्सियरी हेलोअल्केन। टर्सियरी हेलोअल्केनमा अल्काइल हेलोजन एटम ग्रुप बोन्डेड भएको कार्बन 3टा अल्काइल ग्रुपसँग डाइरेक्टली बोन्डेड छ भने यो हाम्रो टर्सियरी हेलोअल्केन हुन्छ। यसको इक्जाम्पल हेरौँ। यो हेलोजन एटम बोन्डेड भएको कार्बन, दिस कार्बन इज डाइरेक्टली बोन्डेड विथ 3 अल्काइल ग्रुप, द्याट इज CH3 CH3 CH3। सो दिस इज टर्सियरी हेलोअल्केन। अब हामी यसको नोमेनक्लेचर हेरौँ। नोमेनक्लेचर हेर्दाखेरि लङ्गेस्ट चेन हेर्नुपर्ने हुन्छ, 1 2 यसरी 3 भए पनि भयो, यता गएर 3 गए पनि भयो। 1 2 3 2 पोजिसनमा हाम्रो मिथाइल ग्रुप पनि भयो, 2 पोजिसनमा ब्रोमो ग्रुप पनि भयो, ब्रोमिन। र हामी अब अल्फाबेटिकल हिसाबमा हेरौँ, ब्रोमिन अगाडि आउँछ, बी अगाडि आउँछ यम भन्दा। सो हामी के गर्नु पर्यो? 2 ब्रोमो 2 मिथाइल प्रोपेन युज गर्नु पर्यो। यसरी नै हामी यसको पनि नोमेनक्लेचर गर्न सक्छौँ, 2 ब्रोमो 2 मिथाइल ब्युटेन, 4वटा कार्बन 1 2 3 4, त्यही भएर ब्युटेन युज गऱ्यौँ। यसरी हाम्रो
कार्बन एटम हेलोजन एटम कुन चाहिँ कार्बन एटमसँग बोन्डेड छ त्यो हिसाबमा हामीले हेलो अल्केनलाई तीनटा ग्रुपमा डिभाइड गर्यौं, प्राइमरी हेलो अल्केन, सेकेन्डरी हेलो अल्केन र टर्सरी हेलो अल्केन। नाउ लेट्स स्टडी अनदर बेसिस अन द बेसिस अफ नम्बर अफ हेलोजन एटम प्रेजेन्ट पर मोलिक्युल। अब एउटा मोलिक्युलमा कतिवटा हेलोजन एटम छ त्यसको हिसाबमा पनि हामी हेलो अल्केनलाई तीनटा भागमा डिभाइड गर्छौं। एउटा मोनो हेलो अल्केन। मोनो हेलो अल्केन भनेको यदि एउटा मात्रै हेलोजन एटम छ एउटा मोलिक्युलमा, एउटा हेलोजन एटम छ भने त्यसलाई मोनो हेलो अल्केन भन्छौँ। हामी इक्जाम्पल हेरौँ, यो कम्पाउन्डमा यो मोलिक्युलमा एउटा मात्रै हेलोजन एटम छ, यसमा पनि एउटा मात्रै हेलोजन एटम, यसमा पनि एउटा मात्रै हेलोजन एटम। सो दिस इज मोनो हेलो अल्केन। नेमिङ हेरौँ हामी, त्यो क्लोरोमिथेन भयो, यो दुईटा छ, आयोडो इथेन, यो तीनटा छ, ब्रोमोप्रोपेन और प्रोपाइल ब्रोमाइड। डाई हेलो अल्केन, 2 हेलोजन एटम पर मोलिक्युल। एउटा मोलिक्युलमा दुईटा हेलोजन एटम छ भने त्यसलाई हामी डाई हेलो अल्केन भन्छौँ। यहाँ इक्जाम्पल हेरौँ, CH2 CL2 दुईटा छ, त्यही भएर डाई हेलो अल्केन। यसको नाम डाइक्लोरो, दुईटा क्लोरिन, डाइक्लोरो, सिङ्गल एउटा मात्रै कार्बन, मिथ, सिङ्गल बोन्ड एन, डाइक्लोरो मिथेन। यसरी दुईटा कार्बन छ र कुन पोजिसनमा छ, 1 2, दुईटै पोजिसनमा, 1 पोजिसनमा पनि क्लोरिन छ, 2 पोजिसनमा पनि क्लोरिन छ भने 1 2 डाइक्लोरो, दुईटा कार्बन, इथ एन्ड सिङ्गल बोन्ड एन, 1 2 डाइक्लोरो इथेन। अर्को छ हाम्रो पोली हेलो अल्केन। यदि दुईटा भन्दा बढी हेलोजन एटम भयो, एउटा मोलिक्युलमा दुईटा भन्दा बढी हेलोजन एटम भयो भने त्यसलाई हामी पोली हेलो अल्केन भन्छौँ। अब इक्जाम्पल CHCl3, यहाँ तीनटा हेलोजन एटम, तीनटा क्लोरिन छ, अनि यहाँ CHBr3 तीनटा ब्रोमिन, यहाँ CHI3 तीनटा आयोडिन भयो भने यो ट्राइक्लोरो इथेन भयो, यो ट्राइब्रोमो इथेन मिथेन, अनि यो ट्राइआयोडो मिथेन, यसरी भयो ट्राइक्लोरो मिथेन। अब हामी आइसोमेरिजमको बारेमा कुरा गरौँ। आइसोमेरिजम चाहिँ यो हेलो अल्केनले, आइसोमेरिजम भनेको पहिला के हो त, हामीले 11 क्लासमा पढिसकेका छौँ। सेम मोलिकुलर फर्मुला बट डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला छ भने हामी त्यसलाई आइसोमेरिजम भन्छौँ। र हेलो अल्केनले चाहिँ दुईटा टाइपको आइसोमेरिजम मात्रै एक्जिबिट गर्न सक्छ, सो गर्न सक्छ, त्यो भनेको चेन आइसोमेरिजम र पोजिसनल आइसोमेरिजम मात्रै हो। अब चेन आइसोमेरिजम र पोजिसनल आइसोमेरिजम भनेको के हो त्यसको बारेमा हेरौँ हामी। चेन आइसोमेरिजम भनेको आइसोमर्स द्याट डिफर अन्ली इन चेन लेन्थ आर कल्ड चेन आइसोमर्स। 11 क्लासमा अलरेडी पढिसकेका छौँ हामी। चेन लेन्थमा मात्रै डिफर गर्छ, चेनमा मात्रै डिफर गर्छ भने हाम्रो त्यो चेन आइसोमर्स हुन्छ। जस्तो कि 1 2 3 4, यसमा 1 2 2 पोजिसनमा क्लोरिन छ, यो 1 2 3 4 चेन लेन्थ 4वटा कार्बन छ, 2 क्लोरिनमा 2 पोजिसनमा क्लोरिन छ, 2 क्लोरोब्युटेन भयो। तर यसमा 1 2 3 तीनटा मात्रै छ हाम्रो कार्बनको लेन्थ चाहिँ, कार्बन चेन तीनटा मात्रै छ, त्यही भएर यहाँ प्रोपेन आउने भयो। तर हाम्रो मोलिकुलर फर्मुला एउटै हुन्छ, 1 2 3 4वटा कार्बन छ, यसमा पनि 1 2 3 4वटा कार्बन छ, हाइड्रोजन त्यही छ, क्लोरिन त्यही छ, मोलिकुलर फर्मुला सेम भयो। तर हाम्रो चेन लेन्थमा चाहिँ फरक पर्यो, यहाँ ब्युटेन आयो, यहाँ प्रोपेन आयो, त्यही भएर यो चेन आइसोमर्स भयो। पोजिसनल आइसोमर्स भनेको आइसोमर्स ह्याभिङ सेम चेन लेन्थ बट डिफर इन द पोजिसन अफ फङ्सनल ग्रुप अर सब्स्टिट्युएन्ट्स आर कल्ड पोजिसनल आइसोमर्स। जस्तो कि यहाँ चेन लेन्थमा 1 2 3 प्रोपेनै छ, 1 2 3 प्रोपेनै छ, चेन लेन्थ सेम भयो। तर हाम्रो फङ्सनल ग्रुप भनेको अथवा सब्स्टिट्युएन्ट्स भनेको यहाँ ब्रोमिन छ फङ्सनल ग्रुप, हेलोजन एटम यो 1 पोजिसनमा छ, 1 ब्रोमोप्रोपेन, तर यहाँ 2 पोजिसनमा छ, 2 ब्रोमोप्रोपेन, यसलाई हामी पोजिसनल आइसोमेरिजम भन्छौँ। So halo alkane can exhibit only 2 isomerism, that is chain isomerism and positional isomerism. Now let's study general method of preparation of halo alkane. हेलो अल्केनको जेनरल मेथड अफ प्रिपरेसन नम्बर 1 मा छ हामी फ्रम डाइरेक्ट हेलोजिनेसन अफ अल्केन। अल्केनको डाइरेक्ट हेलोजिनेसन गरेर हामी हेलो अल्केनलाई प्रिपेयर गर्न सक्छौँ। Different halogen atoms react with alkanes in presence of light, heat or suitable catalyst to form alkyl halide as the product. During this, one or more hydrogen atom from the alkane are replaced by halogen atom. This type of reaction is free radical substitution reaction. हामी रिएक्सन हेरौँ। यो RH हाइड्रोकार्बन भयो, हाइड्रोकार्बनमा हेलोजन एटम राख्दा इन प्रेजेन्स अफ सनलाइट और सुइटेबल टेम्परेचर, हिट, क्याटलिस्ट एन्ड वी अब्टेन हेलो अल्केन। कसरी अब्टेन हुन्छ, हाइड्रोजन एटमलाई हेलोजन एटमले रिप्लेस गर्छ र हेलो अल्केन अब्टेन हुन्छ। यो डाइरेक्ट हेलोजिनेसन भयो अल्केनको। यसको इक्जाम्पल हेरौँ हामी। यसमा दुईटा गर्न सक्छौँ हामी, क्लोरिनेसन र ब्रोमिनेसन एउटै हुन्छ, त्यही भएर सँगै पढौँ।
जस्तो कि हामीसँग यहाँ छ यो इथेन भयो। इथेनलाई पहिला हामी क्लोरिनेसन गरौँ सनलाइटमा इथेनलाई क्लोरिनेसन गर्दाखेरि हाम्रो के हुन्छ, कुनै पनि एउटा हाइड्रोजन क्लोरिनले सब्स्टिट्युट गर्छ अनि यहाँ क्लोरिन आइपुग्छ र यो हाइड्रोजन रिलिज हुन्छ, एउटा हाइड्रोजन रिलिज हुन्छ, H रिलिज हुन्छ। यहाँ क्लोरिन यसरी छ Cl क्लोरिन, एउटा क्लोरिन यता गयो, एउटा क्लोरिन यहाँ छ र यो क्लोरिनसँग हाइड्रोजनले बोन्ड बनाउँछ र HCl यसरी रिलिज हुन्छ। यसरी हाम्रो रियाक्सन भइरहेको छ, बुझ्नको लागि सजिलो हुन्छ। यसरी हेरौँ, यसरी यो हाइड्रोजनलाई क्लोरिनले रिप्लेस गर्यो, यहाँ यसरी भयो र प्लस HCl हुन्छ। अब यसरी ब्रोमिनेसन पनि सेम हो, हाम्रो ब्रोमिनेसनको पनि प्रोसेस सेम हो, मात्र के हुन्छ क्लोरिनको ठाउँमा हाम्रो ब्रोमिन एट्याच हुन्छ। यसरी ब्रोमिन ग्रुप आइपुग्छ प्लस HBr, यसरी हाम्रो क्लोरिनेसन र ब्रोमिनेसन कम्प्लिट हुन्छ। र हाम्रो आयोडिनेसनको लागि चाहिँ प्रोसेस अलिकति डिफिकल्ट हुन पुग्छ, किनकि आयोडिनेसन गर्दाखेरि रिभर्सिबल प्रोसेस हुन्छ। सो इट इज क्यारिड आउट इन प्रेजेन्स अफ आयोडाइजिङ एजेन्ट लाइक आयोडिक एसिडको प्रेजेन्समा हामीले रियाक्सन गर्नुपर्ने हुन्छ। सो यसरी CH4 प्लस I2 गरेर इन प्रेजेन्स अफ HiO3 बिकज द रियाक्सन इज रिभर्सिबल एन्ड वी गेट आयोडोमिथेन प्लस HI। र यो हाम्रो HiO3 कसरी प्रिपेयर गर्ने, कङ्क HNO3 प्लस HI गर्ने हो भने H2O प्लस I2 प्लस NO2 हुन्छ। र हाम्रो यो HiO3 प्लस HI गर्ने हो भने H2O र I2 यसरी आउँछ। हामीले HiO3 चाहिँ यसरी युज गर्छौँ। किन युज गर्छौँ भन्ने कुरा यहाँ लेखेको छ। अब हामी यो प्रोसेस चाहिँ एकदम सुइटेबल प्रोसेस होइन। दिस इज नट अ गुड मेथड फर द प्रिपरेसन अफ हेलोअल्केन बिकज एक्सेस हेलोअल्केन लिड्स टु द फर्मेसन अफ मिक्सचर अफ पोलिहेलोअल्केन। हामीले एउटा मात्रै हेलोअल्केन, हाम्रो यहाँ मोनो हेलोअल्केन बन्यो भनेर हामीले रियाक्सन गरिरहेका छौँ, तर हामीले हेलोअल्केनलाई, हेलोजन एटमलाई एक्सेस लिने हो भने हाम्रो यो मोनो हेलोअल्केन मात्रै बन्दैन, यो मिक्सचर अफ पोलिहेलोअल्केन बन्छ। जस्तो कि हामी यहाँ रियाक्सन हेरौँ, यो CH4 छ, CH4 मा एकचोटि क्लोरिनेसन गर्दा HCl रिलिज हुन्छ, CH3Cl, यो मोनो हेलोअल्केन भयो। फेरि यही प्रोसेस दोहोरिन्छ एक्सेस हेलोजन एटम युज गर्दा फेरि, अनि फेरि डाइक्लोरो इथेन बन्छ, फेरि यही प्रोसेस ट्राइक्लोरो मिथेन बन्छ, अनि फेरि लास्टमा कार्बन टेट्राक्लोराइड बन्छ। यसरी मिक्सर बनेको हुँदा हामीलाई सेपरेट गर्नको लागि गाह्रो हुने भएकाले दिस मेथड इज नट गुड मेथड फर द प्रिपरेसन अफ हेलोअल्केन। सो अब हामी अर्को रियाक्सन हेरौँ, फ्रम अल्कोहलबाट पनि हामीले हेलोअल्केन बनाउन सक्छौँ। एक्सन अफ हेलोजन एसिड्स द्याट इज HX वेयर X इज इक्वल टु क्लोरिन, ब्रोमिन or iodine on alcohols in presence of dehydrating agent like anhydrous, ZnCl2 or conc H2SO4 gives alkyl halide। अब हामीसँग यहाँ रियाक्सन हेरौँ, हामी OH फङ्सनल ग्रुप भएपछि अल्कोहल भयो। अल्कोहललाई हामी हेलोजन एसिडसँग रियाक्ट गऱ्यौँ भने हेलोअल्केन बन्छ। कसरी बन्छ, यो अल्कोहलको OH र हेलोजन एसिडको H यसरी H2O भएर जान्छ, H2O यता जान्छ, H2O भएपछि R र X बोन्डेड भएर हेलोअल्केन बन्ने भयो। अब हामी HX हेरौँ, HX भनेको हाम्रो हेलोजन एसिड्स हो। हेलोजन एसिड्समा हाम्रो यहाँ भनिसक्यौँ, X भनेको क्लोरिन, ब्रोमिन र आयोडिन छ भनेपछि हाम्रो हेलोजन एसिड्स के हुन्छ, HCl हुन्छ, त्यसपछि अर्को HBr हुन्छ, अर्को हुन्छ हाम्रो HI। यसको हामी कम्पेरिटिभ स्टडी गरौँ बोन्ड इनर्जीको। यसको बोन्ड इनर्जी यसरी गर्दै आउँछ यो अर्डरमा, बोन्ड इनर्जी डिक्रिजेस, बोन्ड इनर्जी, इट इज बोन्ड इनर्जी and here weak. HI has the weakest bond energy, and HCl has the strongest bond energy, अब हामी बोन्ड इनर्जी विक भएर स्ट्रङ भयो भने के असर गर्छ त्यो कुरा हेरौँ, त्यो फ्याक्टर हेरौँ। बोन्ड इनर्जी स्ट्रङ भयो भने त्यसलाई ब्रेक गर्न गाह्रो हुन्छ, बोन्ड इनर्जी विक भयो भने त्यसलाई इजिली ब्रेक गर्न सक्छौँ। ब्रेक गर्न गाह्रो हुने भएपछि रियाक्सन अलि गाह्रो हुने भयो। रियाक्सनलाई सहज बनाउनको लागि हामीले क्याटलिस्टहरू युज गर्नुपर्ने हुन्छ।
त्यो हामी अहिले हेर्छौँ यहाँ कसरी एफेक्ट गर्छ। सो फर्स्ट अफ अल लेट्स स्टडी द रियाक्सन विथ HCl। HClसँग रियाक्ट कसरी गर्छ यो भयो। यसमा H OH यसरी जान्छ र H2O बनाउँछ भने हामीले यो रियाक्सन यो मेकानिजम सबैको मेकानिजम एउटै हुन्छ, CH3CH2Cl बन्छ। अब हेरौँ, हामीले अहिले नै भनिसक्यौँ HCl को बोन्ड इनर्जी स्ट्रङ हुन्छ। सो रियाक्सनको लागि हामीले यहाँ युज गर्नु पर्यो डिहाइड्रेटिङ एजेन्ट H2O एब्जर्ब गर्नको लागि एनहाइड्रस ZnCl2 युज गरेर हामीले रियाक्सन प्रोसिड हुन्छ। अब हामी HBrसँगको रियाक्सन हेरौँ। यसको नेमिङ इथानोल र क्लोरोइथेन भइहाल्यो। HBr चाहिँ प्राइमेरी अल्कोहल टु रियाक्ट विथ HBr प्रिफर्स द प्रेजेन्स अफ लिटल कङ्क्यास टु SFO while सेकेन्डरी अल्कोहल एन्ड टर्सियरी अल्कोहल डु नट निड। यहाँ पनि हेरौँ, सेकेन्डरी अल्कोहल र टर्सियरी अल्कोहललाई चाहिँ H2SO4 चाहिँदैन। यो कसरी भयो भन्दाखेरि सेकेन्डरी अल्कोहल र टर्सियरी अल्कोहल चाहिँ प्राइमरी अल्कोहल भन्दा मोर रियाक्टिभ हुन्छ। त्यो हामी अल्कोहलको च्याप्टरमा पनि पढ्छौँ डिस्कसमा। अब हेरौँ, यहाँ चाहिँ कङ्क्यास टु SO4 NaBr र कङ्क्यास टु SO4 युज गरेर Na2SO4 प्लस HBr यो चाहिँ हाम्रो 48% जति अप्टेन हुन्छ। र अब हेरौँ HBrसँग यसरी रियाक्ट गरौँ। नेक्स्ट पेजमा HBrसँग रियाक्ट भयो। यसरी H OH हाम्रो त्यही मेकानिजममा गयो। CH3CH2Br यसमा चाहिँ हामीले कङ्क्यास टु SO4 लिटल कङ्क्यास टु SO4 युज गऱ्यौँ। अब हामी विथ HIसँगको रियाक्सन हेरौँ। HI इज द मोस्ट रियाक्टिभ हेलोजन एसिड। मैले अघि नै भनिसकेँ जसको बोन्ड इनर्जी विकेस्ट हुन्छ त्यो मोस्ट रियाक्टिभ हुन्छ। अहिले कम्पेरिटिभ स्टडी गर्दा HI को बोन्ड इनर्जी विकर थियो, त्यही भएर HI मोस्ट रियाक्टिभ। सो द रियाक्सन विथ दिस डज नट रिक्वायर एनी क्याटलिस्ट। मोस्ट रियाक्टिभ भएपछि त्यसलाई रियाक्सन गर्नको लागि क्याटलिस्ट आवश्यक परेन। C2H5OH प्लस HI HOH यसरी H2O भएर जान्छ र C2H5I द्याट इज क्लोरो आयोडो इथेन अब यसरी हाम्रो HIसँगको रियाक्सन भयो। र हामीले फस्फरसका कम्पाउन्डहरू PCl5 PCl3 PBr3 PI3 सँग पनि हामी रियाक्सन गर्छौँ अल्कोहलको र हेलो अल्केन अप्टेन हुन्छ। सो फर्स्ट अफ अल हामी हेरौँ विथ PCl5 सँगको रियाक्सन हेरौँ र रियाक्सनबाटै हामी बुझौँ। हेर्न सक्छौँ हामी CH3CH2OH लाई PCl5 सँग हिट गर्ने हो भने हाम्रो क्लोरोइथेन अप्टेन भएको छ। अब हेरौँ रियाक्सन बुझ्नको लागि सजिलो कसरी हुन्छ भन्दाखेरि PCl5 लाई हामीले यसरी लेख्न सक्छौँ PCl3 एन्ड Cl यसरी बोन्डेड भएर बसेको हुन्छ। यो मध्ये एउटा Cl यो CH3CH2 कम्पाउन्डमा एट्याच भयो र हाम्रो बन्यो CH3CH2Cl। बाँकी रह्यो हाम्रो PCl3 र Cl। यो O यहाँ आएर एट्याच भयो भने हाम्रो PCl3 मा O एट्याच भयो र POCl3 भयो। बाँकी रह्यो H, यो H यो Clसँग बोन्डेड भयो र HCl। यसरी हामीले बाई प्रडक्ट के बन्छ त्यो सम्झिनको लागि सजिलो हुन्छ। हाम्रो मेन प्रडक्ट त हामी हेलो अल्केनको प्रिपेयर गर्दैछौँ। सो हेलो अल्केन बन्ने नै भयो। र हाम्रो बाई प्रडक्ट के बन्छ त्यसको कुराको लागि हामी यसरी हेर्न सक्छौँ। नेमिङ इथानोल र इथाइल क्लोराइड। अब हामी PCl3सँगको हेरौँ रियाक्सन। PCl3 को रियाक्सनसँग पनि प्रोसेस एउटै हो, मेकानिजम उस्तै हो, बन्ने हाम्रो हेलो अल्किन नै हो, तर मात्र हाम्रो बाई प्रडक्ट फरक पर्छ। यहाँ H3PO3 बाई प्रडक्ट बन्छ। अब हामी PBr3 र PI3 हेरौँ। PBr3 र PI3 चाहिँ अनस्टेबल हुने भएको कारणले हामीले पहिल्यैदेखि प्रिपेयर गरेको यसरी हाम्रो PCl3 पहिल्यैदेखि प्रिपेयर गरेको PCl5 पहिल्यैदेखि प्रिपेयर गरेको कम्पाउन्डले हालेर रियाक्सन गरेका थियौँ। तर यो अनस्टेबल भएको कारणले हामी इन सिटु कन्डिसनमा प्रिपेयर गर्नुपर्छ। इन सिटु कन्डिसन भनेको हामीले रियाक्सन गराउने बेलामा नै PBr3 र PI3 प्रिपेयर गरेर अनि त्यही हालेर हामीले रियाक्सन गर्नुपर्ने हुन्छ। अब हेरौँ PBr3 र PI3 बनाउनु पर्ने भयो। पहिला P4 प्लस Br2 गरेर हामी PBr3 बनाउँछौँ। P4 प्लस I2 गरेर PI3 बन्ने भयो। यही युज गरेर चाहिँ हामी रियाक्सन गर्छौँ। रियाक्सनको मेकानिजम PCl3 सँगै भयो। बाई प्रडक्ट हाम्रो H3PO3 नै बन्ने भयो बाई प्रडक्ट। र हामी यो इन सिटु कन्डिसन यो चाहिँ यहाँ PI3 हुनुपर्ने PBr3 भएको रहेछ। र इन सिटु कन्डिसनमा प्रिपेयर भएको कारणले हामीले रियाक्सन भन्दा माथि कसरी प्रिपेयर भयो P4 प्लस I2 P4 प्लस Br2 यसरी राख्दाखेरि एकदम राम्रो हुन्छ। भनेपछि हामीले हेलोजन एसिड्स
HCl, HBr, HI र PCl5, PCl3, PBr3, PI3 सँग रियाक्सन गरेर हामीले हेलो अल्केन को प्रिपरेसन हामीले पढ्यौँ। अब हामी थायनिल क्लोराइडसँगको रियाक्सन हेरौँ। Alkyl chlorides are conveniently prepared by refluxing alcohols with SOCl2 in presence of pyridine. हेरौँ, यो अल्कोहल भयो, अल्कोहललाई थाइनल क्लोराइड भनेको SOCl2 भयो, यसको पाइरिडिनको प्रेजेन्समा हामी हेलो अल्केन बनाउन सक्छौँ। पाइरिडिन किन युज हुन्छ त्यो हेरौँ। पहिला हामी रियाक्सनमा बाई प्रडक्ट के बन्यो त्यो कसरी सम्झिने त्यो हेरौँ। SOCl अहिले हामी यसरी बुझ्नलाई मात्र यसरी लेखौँ है त। SOCl छ, दुईवटा सिएल छ। एउटा सिएल हाम्रो CH3CH2 सँग कनेक्ट भएर CH3CH2Cl बन्यो। यहाँ भएको O र यो SO भएर SO2 भयो र यो H र यो Cl भएर HCl भयो। यसरी हाम्रो सम्झिनको लागि मात्र सजिलो हो यसरी। र मैले अघि नै भनेको थिएँ पाइरिडिन यहाँ युज भएको छ। किन युज हुन्छ भन्दाखेरि पाइरिडिन इज युज टु रिमुभ एसिडिक प्रडक्ट। एसिडिक प्रडक्ट हाम्रो HCl बनेको छ यहाँ, यसले रियाक्सनमा असर गर्ने भएकोले यो रिमुभ गर्नको लागि चाहिँ हामीले पाइरिडिन युज गर्छौँ। र हेरौँ, पाइरिडिन भनेको यो कम्पाउन्ड भयो हाम्रो पाइरिडिन, PYRID अनि हामीले यो एरोमेटिक हाइड्रोकार्बनमा पनि त्यसको इक्जाम्पलमा हामीले यो पढ्नुपर्ने हुन्छ र पढ्यौँ पनि। त्यो चाहिँ HCl सँग रियाक्ट भएर एउटा नयाँ कम्पाउन्ड बनाइदिन्छ र एसिडिक प्रडक्टलाई रिमुभ गर्न हेल्प गर्छ। सो हामीले पाइरिडिन युज गर्यौँ। नाउ लेट्स स्टडी द प्रिपरेसन अफ हेलो अल्केन फ्रम अल्किन। अल्किनबाट कसरी प्रिपेयर हुन्छ त्यो हेरौँ। अल्किन भनेको हाम्रो डबल बोन्डेड कार्बन एटम छ भने त्यसलाई हामी अल्किन भन्छौँ। यो डबल बोन्डमा एउटा बोन्ड हाम्रो पाई बोन्ड हुन्छ, एउटा बोन्ड सिग्मा बोन्ड हुन्छ, पाई बोन्ड विक हुन्छ, त्यो ब्रेकडाउन हुन्छ। यसरी एउटा बोन्ड यसरी, एउटा बोन्ड यसरी ब्रेक भएर यता आइपुग्छ। यहाँ हेरौँ HX छ, HXको पनि बोन्ड ब्रेक भएर H यता आएर कनेक्ट भयो, X यता आएर बोन्डेड भयो र हाम्रो अल्काइल हेलाइड बनायो। यसरी हाम्रो बन्छ। अब हामी यसको रियाक्सन हेरौँ। Alkene react with different halogenases HCl, HBr, HI to undergo addition reaction, as a result of which alkyl halide is formed. This reaction occurs by electrophilic addition reaction. Electrophilic addition reaction mechanismबाट बन्छ। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ and the reactivity order of the different halogenases मैले अघि नै भनेको थिएँ। रियाक्टिभिटी अर्डर कसरी हुन्छ भन्दाखेरि जुनको बोन्ड इनर्जी विक छ त्यो मोस्ट रियाक्टिभ, सो HI इज मोस्ट रियाक्टिभ, देन HBr, देन HCl। हामी रियाक्सन हेरौँ। यहाँ हामीसँग इथिन छ। इथिनमा एउटा पाई बोन्ड छ, एउटा सिग्मा बोन्ड छ। एउटा बोन्ड ब्रेक हुन्छ जब हामीले HCl सँग रियाक्सन गर्छौँ। हामी यहाँ दुईटा स्टेपमा हेरौँ। एउटामा के हुन्छ, यो बोन्ड ब्रेक भएर H यता आउने र यो बोन्ड ब्रेक भएर Cl यता आउने, यो मेकानिजम हुनसक्छ एउटा। हेरौँ यहाँ हाम्रो Cl यहाँ छ, H यहाँ छ, यसरी हामी एउटा बनाउन सक्छौँ। अर्को के हुन्छ भन्दाखेरि बोन्ड ब्रेक भएर Cl यता आउने, H यता आउने, यो पनि हुनसक्छ। जस्तो हुँदा पनि हाम्रो फर्म हुने कम्पाउन्ड सेम हुन्छ। हामी हेरौँ, किनकि यो हाम्रो सिमेट्रिकल हाइड्रोकार्बन हो। सिमेट्रिकल भनेको हामीले यहाँ ब्रेक गर्दाखेरि लेफ्ट पार्टमा हाम्रो दुईटा H एउटा C छ, राइट पार्टमा पनि दुईटा H एउटा C छ, सेम छ लेफ्ट र राइटमा हामीले ब्रेक गर्दाखेरि। त्यही भएर यो सिमेट्रिकल हाइड्रोकार्बन भयो। सिमेट्रिकल हाइड्रोकार्बनमा HCl एड गर्दाखेरि फर्मड हुने कम्पाउन्ड एउटै हुन्छ। जस्तो कि हामी हेरौँ यहाँ यताबाट हामीले नोमेनक्लेचर गर्दाखेरि जहाँबाट फङ्सनल ग्रुप छ त्यहाँबाट नोमेनक्लेचर गर्नुपर्ने हुन्छ। सो यसलाई फर्स्ट पोजिसन, यसलाई सेकेन्ड पोजिसन। 1 मा क्लोरिन छ, 1 क्लोरो, दुईटा छ इथेन, 1 क्लोरो इथेन और क्लोरो इथेन अन्ली। यहाँ पनि हेरौँ, यहाँबाट सुरु गर्नु पर्यो 1 2 एन्ड 1 क्लोरो इथेन भनेपछि जहाँ हुँदा पनि हामीलाई केही पनि फरक परेन। त्यही भएर अनसिमेट्रिकल रिएजेन्ट हुँदाखेरि हाइड्रोकार्बन हुँदाखेरि हामीलाई कम्पाउन्ड फर्म हुने एउटै बन्छ। सो हामी सिधै एउटा रियाक्सन लिएको जुन जता पनि Cl राख्न पाइयो हामीले। तर यदि अनसिमेट्रिकल अल्किन छ भने त्यसको
केस फरक पर्न जान्छ when unsymmetrical alkene react with unsymmetrical reagent then the addition follows Markovnikov's addition rule and according to this rule positive part of reactant goes to that double bonded carbon atom which contain greater number of hydrogen हामीले क्लास 11 मा पढेका थियौं अब यो Markovnikov's addition rule फेरि पनि हामी आएर रियाक्सनबाटै बुझ्दाखेरि सजिलो हुन्छ यो हाम्रो अल्किन छ यसरी हामीले यसलाई ब्रेक गर्यौं भने लेफ्ट साइडमा दुईटा कार्बन चारवटा हाइड्रोजन छ राइट साइडमा एउटा कार्बन दुईटा हाइड्रोजन छ भनेपछि यो अनसिमेट्रिकल अल्किन भयो अनसिमेट्रिकल अल्किन अनसिमेट्रिकल रिएजेन्ट दैट इज यो पनि अनसिमेट्रिकल रिएजेन्ट भयो किन HBr भनेको H प्लस Br माइनस यता पोजिटिभ यता नेगेटिभ अनसिमेट्रिकल रिएजेन्ट भयो यो गर्दाखेरि एडिसन फलोज हुन्छ मार्कोनिकप्स एडिसन रुल मार्कोनिकप्स एडिसन रुलले के भन्छ भन्दाखेरि positive part of reactant यहाँ हेरौँ positive part of reactant goes to that double bonded carbon atom which contain greater number of hydrogen पोजिटिभ पार्ट अफ रियाक्टेन्ट भनेको हाम्रो H प्लस भयो त्यो कहाँ जान्छ त भन्दाखेरि द्याट डबल बोन्डेड कार्बन एटम हामी हेरौँ डबल बोन्डेड कार्बन एटम भनेको एउटा यो पनि डबल बोन्डेड कार्बन एटम छ यो पनि डबल बोन्डेड कार्बन एटम हो र द्याट डबल बोन्डेड कार्बन एटम विच कन्टेन ग्रेटर नम्बर अफ हाइड्रोजन यो दुईटा मध्ये ग्रेटर नम्बर अफ हाइड्रोजन कुनमा छ CH2 मा छ यहाँ एउटा छ यहाँ दुईटा छ भनेपछि पोजिटिभ पार्ट अफ रिएजेन्ट यहाँ जाने भयो र नेगेटिभ पार्ट अफ रिएजेन्ट यहाँ जाने भयो यसरी हाम्रो रियाक्सन हुने भयो अब हामी रियाक्सन हेरौँ है त यहाँ हेरौँ यो चाहिँ Br यहाँ गएको र H यहाँ गएको केसलाई हेरेका छौँ तर हाम्रो यो मार्कोनिकप्स एडिसन रुल भन्दा ठ्याक्कै अपोजिट छ त्यही भएर यो प्रोडक्ट फर्मड हुँदैन दिस इज नट द एक्चुअल फर्म प्रोडक्ट बट this product is actual form product this is not actual form product this is actual form product किन यसमा पोजिटिभ पार्ट अफ रिएजेन्ट भनेको यो H प्लस Br माइनस भएपछि पोजिटिभ पार्ट अफ रिएजेन्ट यो भयो द्याट डबल बन्डेड कार्बन एटम विच कन्टेन ग्रेटर नम्बर अफ हाइड्रोजन यहाँ छ ग्रेटर नम्बर अफ हाइड्रोजन H यहाँ गएपछि हाम्रो CH3 भयो Br हाम्रो यहाँ गएपछि यहाँ CHBr भयो CH3 छ भनेपछि 1 bromopropane is not the form product but 2 bromopropane is the actual form product and it is according to Markovnikov's addition rule र हामी अब एन्टी मार्कोनिकप्स रुल पनि हेरौँ एन्टी मार्कोनिकप्स रुल हामी इजिली बुझ्न सक्छौँ यहाँ मार्कोनिकप्स एडिसन रुल भनेपछि यदि यो प्रोसेस फलो गर्छ भने यसलाई एन्टी मार्कोनिकप्स रुल तर यो सिम्पल यत्तिकै यो प्रोसेस फलो हुँदैन यसको लागि हामी अर्ग्यानिक पेरोअक्साइड राख्नुपर्ने हुन्छ इन प्रेजेन्स अफ अर्ग्यानिक पेरोअक्साइड एन्टी मार्कोनिकप्स रुल इज फलोड एन्ड इट अकर्स बाई फ्री रेडिकल रियाक्सन एन्ड इट इज अल्सो कल्ड पेरोअक्साइड इफेक्ट हामी हेरौँ एडिसन अफ हाइड्रोजन ब्रोमाइड इन्टु अनसिमेट्रिकल अल्किन इन प्रेजेन्स अफ अर्ग्यानिक पेरोअक्साइड फलोज एन्टी मार्कोनिकप्स रुल एन्ड रियाक्सन प्रोसिड्स थ्रु फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हेर्न सक्छौँ हामी पेरोअक्साइडको प्रेजेन्समा यो H हाम्रो यता गयो यो ब्रोमिन यता गयो र हाम्रो CH3 CH2 Br 1 ब्रोमोप्रोपेन बन्यो यो चाहिँ मार्कोनिकप्स रुल भन्दा अपोजिट भयो त्यही भएर यो एन्टी मार्कोनिकप्स रुल चाहिँ अर्ग्यानिक पेरोअक्साइडको प्रेजेन्समा मात्र हुन्छ यसरी हामीले यो सबै प्रिपरेसन जेनरल मेथड अफ प्रिपरेसन चाहिँ सक्यौँ र अब हामी केमिकल प्रपर्टिज र पोलिहालोअल्केन अनि क्लोरोफर्मको बारेमा नेक्स्ट भिडियो अपलोड गर्नेछु सो थ्याङ्क यू अहिलेसम्म पनि मेरो युट्युब च्यानल अल इन वान लर्नर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मोटिभेट गरिदिनुहोला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि मैले अब केमिकल प्रपर्टिजको भिडियो हाल्दाखेरि सर्वप्रथम तपाईँको मोबाइलमा त्यो भिडियोको नोटिफिकेसन आओस् हस् थ्याङ्क यू